हिज प्रदेश 29 को 27 पदबाट धार्मिकता र अधार्मिकता भन्ने कुरालाई हेर्यौँ र यसको सन्दर्भमा हामीले स्पिरिचुअल इन्टरप्रिटेसन सिक्दैछौँ अनि तिनवटा एरिया जहाँ चाहिँ शैतानले हामीलाई जहिले पनि जाँच्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरेका छौँ र त्यसमा हामीले दुईवटा कुरालाई हेरिसक्यौँ। पहिलो कुरा चाहिँ रोटी कपडा मकान भन्ने रोटीलाई लिएर थियो भने दोस्रो कुरा चाहिँ परमेश्वरलाई परीक्षा गर्ने कुरा, प्रभुलाई हामीले टेस्ट गर्ने कुरा, परमेश्वरलाई हामीले चाख्ने कुरा होइन तर प्रभुलाई परीक्षा गर्ने कुराहरू अनि हामीले सिकिरहेका छौँ इजरायलीहरूको जीवनबाट। ती इजरायलीहरूलाई परमेश्वरले उजाड स्थानमा जाँच्नु लानुभएको थियो तर बरुभन्दा उनीहरूले परमेश्वरलाई जाँच गरे, परीक्षा गरे अनि उनीहरूले बाइबलमा हामीले सिकाएको छ कि जब एउटा मान्छेले प्रभुलाई परीक्षा गर्छ त्यसले चाहिँ उसको जीवनमा मृत्युलाई ल्याउँछ भनिकन हामीले सिक्यौँ। सो त्यसको अध्ययन अब लामो छ तर तपाईँहरूले व्यक्तिगत अध्ययनमा अध्ययन तपाईँ बाइबल पढ्दै गर्नुहुँदाखेरि यो कुराहरूलाई यो बुँदाहरूलाई बुझेको छ भने अर्को पालि त्यसलाई इन्टरप्रेट गर्न धेरै सजिलो भएर जान्छ र हामीले सिक्दैछौँ निश्चय नै र सिक्दैछौँ र यति बेला आज हामीले सिक्ने चाहिँ फेरि थर्ड कुरालाई हेर्छ हामी तेस्रो कुरालाई तेस्रो यीशु ख्रीष्टको परीक्षालाई लिकन तेस्रो कुरालाई हेर्दै गर्दाखेरि मत्तीको किताब 4 अध्यायको 8 र 9 पद। सो तीनवटा कुरा, एउटा चाहिँ रोटी कपडा मकान थियो है, अर्को चाहिँ परमेश्वरलाई परीक्षा गर्ने, अब नम्बर थर्ड कुरा चाहिँ के रहेछ त तेस्रो कुरा चाहिँ यहाँ यसो भनेर लेखेको छ, फेरि दुष्ट आत्माले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर जगतको सबै राज्य र तिनको गौरव देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने म यी सबै थोक तपाईँलाई दिनेछु। यो कुरा थर्ड तेस्रो जाँच थियो प्रभु यीशु ख्रीष्टको अनि यो यीशु ख्रीष्टलाई मात्रै थिएन तर यो जाँच हामीलाई पनि हो इक्वली, हामीलाई पनि त्यही यही एरिया नै आउँछ तेस्रो एरिया कि घोप्टेर त्यसको अगाडि निहुर्ने अनि त्यसकोबाट सबै कुरालाई लिने भन्ने कुरालाई अथवा त्यसले के देखाउँछ भने प्रभुत्व लर्डसिप हामीले कसको प्रभुत्वलाई हाम्रो जीवनमा ग्रहण गर्छौँ। अनि अर्को ठाउँमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो प्रभु र धन भनेर पनि भनेको छ है, प्रभुले दुईवटा मालिकको तिमीले सेवा गर्नु सक्दैनौ भनेकन किनभने कि चाहिँ हामी प्रभुको सेवा गर्छौँ कि चाहिँ धनको। शैतानले जहिले पनि हामीलाई धनको जहिले पनि धनको अफर दिन्छ जहिले पनि अनि एउटा मान्छे जब पनि धनको लोभी हुन्छ त्यो मान्छे धनको सेवक बनिन्छ प्रभुको सेवक नबनेर। धन आफैमा त न्युट्रल छ तर संसारको धन देखाइकन शैतानले हामीलाई लोभ्याउन पनि चाहन्छ तर प्रभु यीशु ख्रीष्टलाई त्यसले के गरेको छ एउटा अग्लो पर्वतमा, सो त्यसले जहिले पनि पर्वतमा लान्छ एउटा त्यो पर्वतको नाम फाइनेन्स हो है त्यो हामी बुझ्छौँ, त्यो अग्लो पर्वतमा लग्यो है, त्यो पर्वत चाहिँ एउटा फिजिकल प्लेस छैन है त्यो चाहिँ एउटा स्पिरिचुअल माउन्टेन हो याद राख्नुपर्छ यो अग्लो पर्वत चाहिँ। अन्त दाउदले भनेको छ म पर्वतहरूतिर आफ्नो आँखा उठाएर हेर्छु र म भन्छु कि मेरो गुहार चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ उसले भनेको छ मेरो गुहार चाहिँ त्यो पर्वतबाट होइन तर स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरबाट आउँछ भनेर उसले बात गरेको छ। सो यो जुन चाहिँ पर्वत छ नि यो पर्वतमा थुप्रोजना मान्छेहरूलाई शैतानले लानु चाहन्छ, मतलब प्रायः सबैलाई नै यो पर्वतमा पुर्याएको हुन्छ, यो पर्वतबाट एउटा नजारा देख्छ है। हामीले कुनै कुरालाई हेर्नु हो कुनै सहरलाई हेर्नु हो भने चाहिँ जहिले पनि एउटा डाँडामा चढेर हेर्छौँ या कुनै पनि पर्खालमा टावरमा चढेर सिटी स्क्वायर हुन्छ या कहाँ चाहिँ छ त्यो टावर हामी त्यसलाई त्यो धरारामा गएर हेर्छौँ अनि हेर्ने बित्तिकै हामीले सम्पूर्ण सहरको सम्पूर्ण ठाउँको हामीले नक्सालाई देख्छौँ। त्यस्तै प्रकारले शैतानले हामीलाई पनि त्यो पर्वतमा चढाउन चाहन्छ, त्यसले त्यस्तै प्रकारले मानिसहरूलाई त्यो पर्वतमा चढाउन चाहन्छ अनि त्यहाँ चढाइकन त्यसले हेरेको चाहन्छ, त्यसले हामीले त्यहाँबाट हेरेको त्यहाँबाट हामीले मतलब
त्यसको कुराहरू सिकेको चाहन्छ है। सो हामीले याद राख्नुपर्छ त्यसले एउटा पर्वतमा हामीलाई लान चाहन्छ भन्ने कुरालाई। त यहाँ परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दाखेरि शैतानले प्रभु श्रीकृष्णलाई एउटा पर्वतमा लगेछ र त्यो पर्वतबाट चाहिँ के देख्दो रहेछ भन्दाखेरि चाहिँ जगतको सबै राज्य देख्दो रहेछ, संसारको सबै राज्य नम्बर वान, र नम्बर टू के देख्दो रहेछ त्यो पर्वतबाट, त्यसको गौरव पनि देख्दो रहेछ, गौरव पनि देख्दो रहेछ। सो प्रभुले पनि चेलाहरूलाई तिमीहरूको नजर उठाएर हेर भन्ने, तर प्रभुले खेतहरूलाई हेर्नु भन्नुभयो है। खेतलाई, खेत भनेको मान्छेको जीवनहरू हो नि है, पहिलो कोरिन्थी 3:9 पदमा। तर यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ दुईवटा कुरा देखाउँदो रहेछ यो पर्वतबाट चाहिँ। सो आज तपाईँले पनि यो दुईवटा कुरालाई देखिराख्नु भएको छ त्यो पर्वतबाट, भने हामीले याद राख्नुपर्छ त्यो त्यो हाम्रो लागि सही ठाउँ हो कि होइन भन्ने कुरालाई हामीले जान्नुपर्छ। तर त्यसले चाहिँ के गर्यो, यो अग्लो पर्वतमा अल्टिमेटली फर्स्टमा मान्छेलाई रोटी कपडा र मकानको चुनौती दिन्छ, चुनौती दिन्छ। प्रभुले भन्नुहुन्छ फिक्री नगर है, प्रभुले हामीलाई भन्नुभएको छ डु नट बी एङ्सियस, डु नट बी वरिड। बाइबलमा नि 23 पल्ट चलाएको छ यो शब्द फिक्री भन्ने शब्दलाई, त्यो पनि मत्ती मर्कुस लुका यहोन्नाको रिपिटेसन हो। पहिलो कोरिन्थी 7 अध्यायमा चलाएको छ पौलले फिक्री भन्ने शब्दलाई, अनि मत्तीमा चलाएको छ है, मर्कुसमा, लुकामा, यहोन्नाले त चलाएको पनि छैन, अनि एकैचोटि हामी पहिलो कोरिन्थीमा देख्छौँ एङ्सियस भन्ने वर्ड। मतलब होल अफ द बाइबलमा, सम्पूर्ण बाइबलमा 23 पल्ट मात्रै छ फिक्री भन्ने कुरालाई चलाएको शब्दलाई, अनि हरेक पल्ट त्यो शब्द चलाउँदै गर्दाखेरि हामीलाई केही न केही अर्थहरू बुझाएको छ। सो यो कुराहरूलाई हामी यो स्पिरिचुअल इन्टरप्रिटेसनको यो अहिले अब जुन चाहिँ थर्ड पोर्सन छ, अब हामी यसलाई सिक्नेछौँ, सिक्दै जान्छौँ है। त यो पर्वतमा तपाईँलाई पहिला यो पर्वतको बारेमा अलिकति भनिहाल्नु पर्यो, यो यो पर्वत चाहिँ उच्च छ, सुन्नुहोस् यो पर्वत सानो तिनो ढिस्कना होइन, उच्च छ। बाइबललाई के भनेको, शैतानले प्रभु यीशु क्राइस्टलाई कहाँ लगेको छ, एउटा अग्लो पर्वतमा। सो एउटा अग्लो पर्वत भन्नु मतलब चाहिँ अरू पनि छ। सो बाइबलमा प्रकाशको किताबमा हेऱ्यो भने कतिवटा पर्वत छ, 7 वटा पर्वत छ। सो त्यो 7 वटा पर्वतहरू मध्ये यो एउटा अग्लो पर्वत हो, बुझ्नुपर्छ है हामीले यो कुरालाई। वचनमा जसरी लेखेको छ, सो त्यसले जहिले पनि हामीलाई एउटा अग्लो पर्वतमा लगिकन केही कुरा देखाउन चाहन्छ। त हामीले त्यो पर्वतहरूलाई पहिल्यै चिनेका छौँ भने हामी झुकिँदैनौँ। अब स्पिरिट प्रभुको वचन चाहिँ किन हामीले पढ्न जरुरी छ भन्दाखेरि चाहिँ, प्रभुको वचनमा चाहिँ सबै कुरा लेखेको छ, एभ्रिथिङ एभ्रिथिङ इज रिटन, सबै कुरा लेखेको छ। यो यसलाई नि जुन चाहिँ यो पर्वतलाई भनेको छ भेरी हाई माउन्टेन भनेको छ है, एउटा एकदमै एउटा एउटा डाँडा, यस्तो डाँडा है जो चाहिँ एकदमै माथि उचालिएको है डाँडामा त्यसले लगेको छ। सो त्यो डाँडामा जहिले पनि त्यसले लगिकन मान्छेलाई केही कुरा देखाउँछ। सो त्यो एउटा अग्लो पर्वत हो नम्बर वान। सो भन्नु मतलब अरू पनि छ, तपाईँले याद राख्नुहोस् देयर आर अदर माउन्टेन्स अल्सो है। सो यो तपाईँले आफ्नो प्रकाशको किताब 17:9 अरू अरू 7 वटा अरू डाँडाको विषयमा लेखेको छ है, त्यहाँ 7 वटाको विषयमा लेखेको छ। त्यो त्यो बेसिया त्यो स्त्री चाहिँ त्यो बेबिलोन चाहिँ कहाँ बस्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ 7 वटा डाँडाहरूमा। सो स्पिरिचुअल इन्टरप्रिटेसन यसरी हुन्छ, सो वचनलाई बुझेन भने चाहिँ हामी त्यसलाई फिजिकल इन्टरप्रिटेसन गर्छौँ, अनि थुप्रोजना मान्छेले बेबिलोनको फिजिकल इन्टरप्रिटेसन दिन्छ। त्यो त्यो गलत हो भनेर मैले भनेको होइन, त्यो सही पनि हो तर त्यो चाहिँ लिमिटेड हो, त्यो चाहिँ सीमित कुरा हो। तर प्रभुले भन्नुभएको कुरा चाहिँ ठुलो हुन्छ, प्रभुले एउटा कुरा भन्नुहुन्छ नि, त्यसको एउटा मात्रै अर्थ हुँदैन वचनमा लेखेको चाहिँ। सो एउटा अग्लो पर्वतमा लग्यो अनि त्यो पर्वतबाट चाहिँ के देख्दो रहेछ, जगतको सबै राज्य देख्दो रहेछ, अल द किङडम्स अफ द वर्ल्ड देख्दो रहेछ यो पर्वतबाट चाहिँ, यो पर्वतबाट चाहिँ सबै किङडम्स देख्दो रहेछ। सो यही पर्वतमै जतिजनाले सोल ट्रेडिङ गर्छ नि, यही पर्वतमा लान्छ शैतानले जसलाई पनि,
अनि के देखाइदिन्छ जगतको सबै राज्यहरू, किङडम्स अफ द वर्ल्ड, कस्मसको के देखाउँछ, डल्लै डोमिनियन देखाउँछ। हेर्नुहोस् है, यो चाहिँ यो जुन चाहिँ वर्ल्ड भन्ने शब्दले यहाँ लाग्छ त्यसलाई चाहिँ कस्मोस भनेको छ। सो कस्मोसको सबै राज्यहरू, त्यहाँभित्र थुप्रो राज्यहरू छ, देयर आर मेनी किङडम्स, थुप्रो राज्यहरू छ, अनि त्यसको ग्लोरी पनि छ, त्यसको आफ्नो आफ्नो महिमा छ। सो त्यो चाहिँ जहिले पनि सैतानले लगिकन एउटा मान्छेलाई देखाउन चाहन्छ। तर त्यसले पहिलो परीक्षामै लड्यो भने त त्यो अरूहरूले त्यो त्यो ठाउँमा जाने चान्स पनि पाउँदैन, सपना मात्रै हुन्छ। मान्छेलाई चाहिँ त्यो अग्लो पर्वत पुग्ने चाहिँ एम्बिसन हुन्छ, एम्बिसन हुन्छ। मतलब सैतानले हत बदलानु पनि चाहँदैन, तर तपाईँ एउटा परीक्षामा, त्यसको एउटा परीक्षालाई तपाईँले उछिन्नु भयो भने चाहिँ त्यहाँनिर दोस्रोलाई पनि उछिन्यो भने चाहिँ तेस्रोमा लानु चाहन्छ। सो त्यसले गर्दाखेरि हामी कन्फिडेन्ट हुनु हुँदैन, जबसम्म चाहिँ हामी न्यायलाई विजयमा पुर्याउँदैनौँ। न्यायलाई विजयमा पुर्याउनु भनेको के हो भनेर अस्ति मलाई कसैले सोध्दै थियो, न्यायलाई विजयमा पुर्याउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले तिनटै एरियामा त्यसलाई, सैतानलाई हराउनु भयो। यहाँ हराउनु भएको है, यहाँ हराउनु भएको, पहिला प्रभुले, सैतानले प्रभुलाई जितेको पनि छैन। सो तर सैतानको जति पनि चाल छ नि प्रभुले त्यही नै प्रभुले न्युट्रलाइज गरिदिनु भएको, डल्लैलाई एकदमै सैतानको केही दाउ नै नलाग्ने बनाइदिनु भएको। तर सैतानको दाउ चाहिँ यो तिनवटा एरियामा हाम्रो जीवनमा लाग्छ है, हामीले बुझेनौँ भने चाहिँ। तर प्रभुको गभर्मेन्ट छ, प्रभुको सरकार छ, तर त्यो चाहिँ अदृश्य छ, त्यो चाहिँ संसारको सरकार जस्तै होइन, संसारको राज्य जस्तो होइन, तर प्रभुको राज्य छ। अनि त्यो राज्यलाई जब पनि एउटा व्यक्तिले बिर्सिन्छ, भुलिन्छ, त्यहाँदेखि चाहिँ ऊ चाहिँ यो संसारको राज्यलाई उसले हेर्न थाल्छ। अनि त्यहाँदेखि के भयो, ऊ त कहाँ पुग्छ त्यो मान्छे, के थियो उसको जीवनको बुलावट, के थियो उसको जीवनको उद्देश्य, कहाँ भट्केर कहाँ पुग्छ। अब त्यसको मतलब हामीलाई रोटी कपडा मकान चाहिँदैन भनेको होइन नि, त्यो भनेको हुँदै होइन। तर दुईवटा स्रोत रहेछ, एउटा चाहिँ यो स्रोत रहेछ अनि अर्को चाहिँ अनन्तको रहेछ। त हामी चाहिँ कहाँबाट चाहिँ हामी चाहिँ जोडेका छौँ, हामी चाहिँ के कुरामा जोडेको छौँ, त्यो चाहिँ एउटा ठुलो प्रश्न हो। त यहाँ तेस्रो परीक्षालाई हामीले हेर्दै गर्दाखेरि त्यसले एउटा वान अफ द ग्रेटेस्ट माउन्टेन एउटा ठुलो डाँडामा लान्छ, अनि त्यो डाँडाबाट चाहिँ यो देख्दो रहेछ संसारको सबै राज्यहरू र त्यसको गौरव देख्न थाल्दो रहेछ। अनि त्यो देखेपछि चाहिँ मान्छेहरू के हुन्छ, लोभिन थाल्छ। पहिला त्यो देखाउँछ, अनि पहिला राज्य देखाउँछ, गौरव देखाउँछ, त्यसको बादमा त्यसले के गर्दो रहेछ, त्यसले अफर प्लेस गर्दो रहेछ। अनि त्यसको बादमा चाहिँ के भनेको छ, देखायो र उहाँलाई भन्यो भन्दैछ। पहिला देखाउँछ, सैतानले एकैचोटि मलाई घोप्टो परेर ढोक्नुहोस् भन्दैन कहिले पनि, घोप्टो परेर ढोक भन्दैन कहिले पनि, पहिला चाहिँ त्यो सबै कुरालाई देखाउँछ, त्यो सबै राज्यलाई देखाउँछ। सबै देख्यो, देखिसकेर चाहिँ नि अब देख्यो, त्यहाँदेखि चाहिँ त्यसले भन्छ, त्यहाँदेखि चाहिँ र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिन्छु। झुट बोलेको थिएन त्यसले, हो है, त्यसले झुट बोलेको थिएन, त्यसले दिन्छ। त्यसले गर्दाखेरि त प्रभुकोबाट नपाउँदाखेरि मान्छेहरू कहाँबाट पाउँछ, संसारबाट पाइहाल्छ नि। त सबै कुरा चाहिँ नि प्रभुले चाहिँ हामीलाई यो पृथ्वीमा धन कमाउनुलाई पठाउनु भएको होइन, यो पृथ्वीमा हामी धनी भएर संसारको गौरवहरू हासिल गर्नुलाई प्रभुले हामीलाई कतै पनि पठाउनु भएको होइन। तर हामी छौँ पृथ्वीमा, हामी काम गरिन्जेलसम्म हामीलाई चाहिने कुराहरू हामीले पाउँछौँ, अनि हामी त्यो कुराहरूलाई प्रयोगमा ल्याउँछौँ, त्यति नै हो, द्याट्स इट, त्यति मात्रै हो वास्तवमा। त्यो बुझ्यो भने हामी सन्तुष्ट भइहाल्छौँ, बुझेन भने चाहिँ हाम्रो समय चाहिँ यो कुराहरूमा हामी फाल्छौँ। सो त्यसले पहिला देखाउँदो रहेछ, हेर्नुहोस् है, अग्लो पर्वतमा लाँदो रहेछ, त्यो अग्लो पर्वतबाट संसारको गौरव देख्दो रहेछ है, संसारको राज्य देख्दो रहेछ, संसारको गौरव देख्दो रहेछ। अनि त्यहाँदेखि चाहिँ थर्डमा चाहिँ त्यसले, फोर्थमा चाहिँ त्यसले अफर दिँदो रहेछ, ओके
नाउ दिस इज द अफर. अब यत्रो यो सबै चाहिँ के हो त्यसले के भन्दैछ, यो सबै चाहिँ त्यसले भनेको छ मेरो हो, मलाई दिएको छ र म चाहिँ जसलाई दिन चाहन्छु म त्यसलाई दिन सक्छु. तर कन्डिसन चाहिँ के छ, एकपल्ट ढोक्नुहोस् एकपल्ट है, त्यसले भनेको छ मलाई तपाईँले घोपेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिन्छु. सो घोप्टेर त्यसलाई दण्डवत गरेपछि चाहिँ त्यसले दिन सक्दो रहेछ. सो हामी डिसिभ हुनु हुँदैन है, हामी डिसिभ हुनु हुँदैन. परमेश्वरबाट आएको आशिष र त्यसलाई शैतानलाई घोप्टेर त्यसलाई दण्डवत गरेर पाएको कुराको भिन्नतालाई चाहिँ हामीले बुझ्नुपर्छ. हामीलाई बुझ्नुहुन्छ परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ, आशिषित तुल्याउनुहुन्छ. प्रभुले हामीलाई उहाँमा भरोसा गर्न सिकाउनुहुन्छ, उहाँसँग जोडेर बस्न सिकाउनुहुन्छ. अनि हामीले त्यो मान्यौँ भने हामी एकदमै स्वस्थ रहन्छौँ, आत्मिक मानसिक रूपमा अनि शारीरिक रूपमा पनि हामी स्वस्थ हुन्छ. त्यही नै हो धन, त्यो त्योभन्दा ठुलो धन केही पनि होइन. प्रभुको आनन्द नै के हो, हाम्रो धन हो. प्रभुको आनन्द नै बल हो, प्रभुको भय नै धन हुन्छ. अब प्रभुले दिनुहुने कुरा चाहिँ त्यो छ. अब यसैले भनेको छ यसैको किताबमा कि प्रभु तपाईँको आनन्द नै के हो, ए तपाईँको भय नै मेरो धन हो भनेको छ. सो प्रभुको भय नै हाम्रो धन हो, प्रभुको भय मान्नु नै पनि हाम्रो धन हो. सो हामीले यसलाई बुझ्यो भने चाहिँ हामीले प्रभुलाई हामी भय मान्छौँ है, प्रभुको भय मान्छौँ. अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ. कतिमा लेखेको छ होइन, 33:6 लेखेको छ, 33:6 लेखेको छ. के भनेर लेखेको छ भने परमप्रभुको भय मान्नु नै धन हो. हेर्नुहोस् त्यो धन चाहिँ अब परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको भय मान्नु चाहिँ हाम्रो धन रहेछ. धेरै संसारको हिसाब शैतानको हिसाबले हो भने चाहिँ त्यसको अगाडि निहुरिनु नै धन रहेछ. अब दुई किसिमको धन छ यहाँ, एउटा चाहिँ प्रभुबाट आउने धन हो. सो प्रभुबाट आउने धन चाहिँ यसैया 33:6 लेखेको छ. यसैया 33:6 चाहिँ भन्दछ परमप्रभुको भय मान्नु नै धन हो, परमप्रभुको भय मान्नु नै धन हो, परमप्रभुको भय मान्नु नै. यो चाहिँ किङडम प्रिन्सिपल हो, परमेश्वर किङडम अफ गड, परमेश्वरको राज्यको सिद्धान्त हो. हामी जति प्रभुको भय मान्छौँ नि त्यति नै धनी छौँ परमेश्वरको राज्यमा चाहिँ. यो पृथ्वीमा हेर्दै गर्दाखेरि चाहिँ हामी गरिब देखा पर्छ होला संसारिक हिसाबले, तर तपाईँभित्र जति प्रभुको भय छ नि त्यति नै तपाईँ अनन्त राज्यमा चाहिँ के छ, धन छ. अन्त प्रभुले स्वर्गमा के थुपार भनेको छ, धन थुपार. त्यो स्वर्गको धन चाहिँ कसरी थुप्रिन्छ भने नि, जब परमेश्वरको वचनमा हामीले भयपूर्वक मान्छौँ नि त्यो चाहिँ स्वर्गमा धन हुँदैछ. प्रभुको वचन नै चाहिँ तैँले है तैँले दे, उसलाई गरिबलाई दे, कर लागेर दिन्छ नि कसैले है, तिम्रो यो देऊ त नानी, आफै नखाऊ, एकलाई रिसाउँदै दिन्छ नि है, फुल्लिँदै कसैले. त्यो भएन, त्यो धन भएन, किन रिसाउँदै दियो है खुसीसँगले. तर प्रभुको भय मानेर हामी गर्छौँ नि त्यो चाहिँ के बनिँदो रहेछ, भय. किन, अब यो प्रभुले भन्नुभएको हो यो कुरा त होइन, म त मानिहाल्छु यसलाई. अब त्यो चाहिँ के भयो, त्यो चाहिँ ट्रान्सफर भयो, टक्कै पुग्यो, सही ठाउँमा पुग्यो. तर तपाईँ रिसाउँदै गर्नुहोस् त्यो कुरालाई, बिचमा के हुन्छ, त्यो हरायो, कहाँ गयो, भयो पठन त पठाएको हो, ट्रान्सफर त गरेको हो, तर के भयो, खास एकाउन्टमा पुग्दै पुगेन, पुग्दै पुगेन. सो के भयो, डेलिभर नै भएन, एबोर्सन भयो, गर्भपात भयो. र त्यसले गर्दाखेरि बाइबलमा भनेको छ गड लभ द केयरफुल गिभर, परमेश्वरले खुसीसँग दिनेलाई मन पराउनुहुन्छ. हेर्नुहोस् कन्ट्रास्ट हेर्नुहोस् ल, यहाँ दुईवटा कुराको भिन्नतालाई हेर्नुहोस्. एउटा चाहिँ शैतानले भन्दैछ यो पृथ्वीको सबै राज्य र गौरव चाहिँ मेरै हो, मलाई ढोग्यो भने म दिइहाल्छु. परमेश्वरको भय चाहियो त्यहाँ चाहिएन. तर हामी चाहिँ के भन्छ, एउटा संसारमा धनी मान्छेलाई सफल देख्यो भने चाहिँ हामी के भन्छ, आशिषित भन्ने नाम दिन्छ है हामी है. अब त्यसलाई नदिनुहोस् भनेको होइन, तर अब हामीले बुझ्नु चाहिँ पर्छ, हामीले यो चाहिँ बुझ्नुपर्छ, हामी कसैको न्याय गर्ने हाम्रोमा अधिकार पनि छैन. तर आफ्नो लागि चाहिँ हामी होसियार हुनुपर्छ कि यसैले भने कि प्रभु तपाईँको भय नै मेरो के छ, धन हो.
तपाईँको भाइ नै मेरो धन हो, यसायाको लागि चाहिँ प्रभुको भाइ धन थियो। तर मेरो लागि त्यो डेफिनेसन सायद मिल्दैन होला या तपाईँको लागि मिल्दैन होला, किनभने हामी त त्यसको अगाडि झुकेर धन पाउँदैछौँ। तर यो धन जो चाहिँ सैतानको अगाडि झुकेर पाउँछ त्यो चाहिँ नाश भएर जाने धन हो, केही पनि त्यो चाहिँ रहँदैन, रहँदै रहँदैन। तर परमेश्वरको भाइबाट आएको धन चाहिँ के हो? अनन्तको धन हो, त्यो चाहिँ सधैँभरि रहिरहन्छ, सधैँ इट विल रिमेन फर एभर, सधैँ भइरहन्छ, किनभने परमेश्वरको भाइबाट आएको कुरा हो। अन्त अब सैतानले चाहिँ जहिले पनि एउटा मान्छेलाई ल्योर गर्छ, ल्योर गर्छ, तपाईँले रोटी कपडा मकानको परीक्षालाई जित्नु भयो त्यसकोबाट, प्रभुलाई परीक्षा जाँच जाँच नगर्ने परीक्षालाई तपाईँले जित्नु भयो भने थर्ड परीक्षा चाहिँ के आउँछ? अब त्यसको अगाडि झुक्ने र नझुक्ने आउँछ। कतिजना मान्छे यस्तो हुन्छ नि, एकदम राम्रो पढ्छ, प्रभुको भय हुन्छ है, उसले साँच्चै नै त्यो एरिया दुईवटा एरियालाई जितिसकेको हुन्छ, तर एक दिन जब उसको हातमा सफलता आउँछ त्यहाँदेखि चाहिँ त्यो उच्च पर्वतमा लगेर उसले राज्यहरू र गौरवलाई देखेपछि चाहिँ थुप्रोजनाले घुँडा टेक्छ, थुप्रोजनाले घुँडा टेक्छ। अन्त बाइबलले चाहिँ हामीलाई के भनेको छ? तिमी बरुभन्दा गरिब हुनु तर के हुनु? दोषरहित हुनु, निर्दोष हुनु। तिमी गरिब छौ तर तिमी निर्दोष हुनु चाहिँ असल हो भनेर हामीलाई वचनले सिकाएको छ। तर कतिजना मान्छे चाहिँ धनी छ तर धेरै दोष लागेको छ, धेरै दोष लागेको छ, धेरै आँसु लागेको छ, धेरै के है। त्यसले गर्दाखेरि तपाईँले नि कुनै चिज फोकटै पाउँदैछ नि, हातमा हालिहाल्नुहोस्, सुन है नानी हो, यो कुरालाई फ्रीमा पाउँदैछ नि, छुइन हाल्नुहोस्। कतिजना मान्छे के हुन्छ, फोकटै पायो भने जे पनि टिप्ने हुन्छ नि है, बेहोरा जे पनि टिप्ने हुन्छ, अन्त भनाइ छ नि अलकत्रा पनि टिप्छ भनेर है, अलकत्रा पनि टिपिदिन्छ उसले, गोजीमा हाल्छ भने चाहिँ अलकत्रा टालिदिएर लुगै बिग्रिरहेको हुन्छ है। अन्त सुन्नुहोस् नानी, नानीहरूले पनि सुन्नुहोस् यो कुरालाई, जेसुकै सित्थैमा पाउँदैछ टपक्कै हात नहाला, पहिला सोध्दै यो सोर्स कहाँबाट आएको यो, टेक टेक यो टाइम, त्यो टाइम लिँदै गर्दाखेरि तिम्रो हातबाट फुत्किन्छ भनेपछि याद राख त्यो प्रभुबाट आएको होइन, प्रभुबाट आएकोमा चाहिँ नि तिमीले समय लिएर सोच्ने, प्रभुले फुर्सद दिनुहुन्छ त्यसलाई समात्नुभन्दा अगाडि, तर तपाईँले समात्दा समात्दै फुत्किँदैछ र त्यो चाहिँ ला प्रभुले दिएको चान्स फुस्केछ होइन, द्याट इज द लाइफ अफ एन एनिमी। पहिला चाहिँ चेक गर्नुहोस् कहाँबाट आएको सोर्स, भेरी इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। सो कतिजना मान्छेले चाहिँ त्यसै पायो भन्दैमा जे पनि फोकटै पाएपछि चाहिँ उसले एकदमै लगिहाल्ने, लिइहाल्ने, नसोचिहाल्ने खालके आदत हुन्छ। तर हामीले जहिले पनि सोच्नुपर्छ यो कहाँबाट आएको हो, यो कसरी आउँदैछ, यो किन आयो, हामीले सोच्नुपर्छ, हामीले टाइम लिनुपर्छ, हामीले टाइम लिनुपर्छ, प्रभु यो किन आउँदैछ मेरो जीवनमा। त्यसो गर्यो भने चाहिँ हामीले के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ त्यसो गर्दै गर्दाखेरि चाहिँ हामीले सही कुराहरू जीवनमा हासिल गर्दो रहेछौँ, सही कुराहरूलाई हामीले हाम्रो जीवनमा लिएको हुँदो रहेछौँ। त अब सैतानले जे पनि दिन्छ नि त्योसँग चाहिँ के दिन्छ, त्यसले एउटा फिक्री हालिदिएको हुन्छ। अब हेर्नुहोस् है, हितोपदेश 10:22 के भनेको छ? परमेश्वरले मानिसलाई धन दिनुहुन्छ तर त्योसँग के जोड्नुहुन्न? दुःख जोड्नुहुन्न। परमेश्वरले दिनुभएको धनमा चाहिँ कहिले पनि दुःख जोडेको हुँदैन, मतलब लग्जरीको कुरा होइन है। फेरि त हामीले कोही कोही बेला नि यो रिच भन्ने बित्तिकै हामी परमेश्वरको आशिषले मान्छेलाई धनी तुल्याउँछ भन्ने बित्तिकै हामी त्यो रिच भनेर चाहिँ कस्तो सम्झिन्छौँ भन्दाखेरि चाहिँ एकदम लग्जरियस लाइफ, एकदम एकदम हाई क्लास है, चाँदीको चम्ची, सुनको प्यालाहरू हामी सम्झिन्छ, मान्छेले सम्झिन सक्ने त्यति त हो लग्जरीको ग्रेटेस्ट डेफिनेसन होइन, त्यति नै हो, त्योभन्दा बेसी त केही पनि हुँदैन। अन्त संसारमा छ नि यस्तो राजाहरू पनि छ अझै पनि खाडी देशहरूमा चाहिँ कि आफूले ट्राभल गर्ने हवाइजहाजको सिटहरू पनि सुनको छ, सुनको छ। ऊ कतै गयो भने चाहिँ उसले दुई तिनवटा हवाइजहाज चाहिँ उसको गाडी बोक्नु मात्रै, अब एउटामै चढ्छ चढ्नु त, तर अब त्यो त्यो रवाफ देखाउनुमा मात्रै छ, मतलब त्यो त्यो खालको लग्जरीको कुरा गरेको होइन। परमेश्वरले मानिसलाई धन दिनुहुन्छ अनि त्योसँग चाहिँ परमेश्वरले कहिले पनि दुःख जोड्नुहुन्न, त्योसँग चाहिँ परमेश्वरले दिनुभएको कुरासँग चाहिँ कहिले पनि दुःख जोडेको हुँदैन, त्यसमा कहिले पनि हर्ट हुँदैन।
त्यसमा कहिले पनि अफेन्स हुँदैन, प्रभुले दिनुभएको धनमा चाहिँ नि कसै कोही मरेको हुँदैन। प्रभुले तपाईँलाई दिनुहुन्छ नि धन, त्यसमा कोही पनि चेप्टेको हुँदैन, कोही चेप्टेर, कोही पिसेर, कोही ताछेर, कोही कसैलाई अन्याय भएर, कोही लुचिएर, कहिले पनि त्यो धन तपाईँकोमा आउँदैन, प्रभुबाट आएको धन चाहिँ। जस्तो संसारले दिन्छ नि धन, संसारले दिएको धनमा चाहिँ कोही न कोही गरिब मरेको हुन्छ, कसै न कसैलाई अन्याय भएको हुन्छ, कसै न कसैको मुखबाट यस्तो गाँस पस्नु आँटेको पनि फसाइदिएको हुन्छ, संसारले दिएको चाहिँ त्यस्तो हुन्छ। तपाईँले त्यसलाई खोज्नु भयो भने तपाईँले भेट्टाउनु नै हुन्छ, भेट्टाउनै हुन्छ। तर मान्छेले चाहिँ त्यो गौरव र पृथ्वीको राज्य र त्यो धन देखेपछि त कहाँ त्यो खोजिरहनु फुर्सद पाउँछ र है, होइन म सोध्छु कहाँ भन्छ र भन्दैन नि, म त पक्रिहाल्छ, ग्राब गरिहाल्छ त्यो त्यो कुरालाई। तर याद राख्नुहोस्, संसारले दिएको चाहिँ जहिले पनि संसारले दिएको अफरमा चाहिँ कुनै न कुनै कुरा जोडेको हुन्छ। अन्तत एलिसाले नामान कोरीको धनलाई लिनु मानेन, मानेन नि। एलिसाको मिनिस्ट्री थियो नि, मिनिस्ट्री थियो, उसलाई चाहिएको थियो नि, चाहिएको थियो उसलाई त्यो धन चाहिएको थियो, त्यो उसको मिनिस्ट्री थियो, अनि उसले सेवा गर्नुपर्ने थियो, अनि उसको घरभरि मान्छे आउँथेन, चाहिने कुरा नै थिएछ उसको लागि। किनभने गेजीले गएर भनेको थियो नि, भर्खरै दुईजना आयो प्रफिट भनेर भनेको छ नि त है। सो के भनेको छ अब त्यो भन्दै गर्दाखेरि चाहिँ आउँथेछ, त्यस्तो भइरहन्थेछ, तर भए पनि एलिसाले के भन्यो, सो सरी म लिन सक्दिनँ, मलाई माफ गर्नुहोस् है। रिसायो, त्यो रिसाएन त्यतिकै फर्क्यो, उसले कोसिस गर्दाखेरि पनि लिएन त्यति बेला। किन, किनभने त्यो त्यो चाहिँ आरामबाट आएको एउटा धन थियो, हेर्नुहोस् त्यो त्यो धनलाई उसले लिनु चाहेन, त्यो त्यो देशबाट आएको धनलाई उसले लिन चाहेन। किनभने त्यो देशमा जुन कुराहरू हुन्थ्यो त्यो कुरासँग चाहिँ कुनै पनि हिसाबले जोडिन चाहेन। र कतिपल्ट मान्छेले नबुझिकन थुप्रो कुरालाई लिन्छ, थुप्रो कुरामा हात हाल्छ, परमेश्वरबाट सुन्नु, परमेश्वरबाट गर्नु, परमेश्वरको कुरालाई बुझ्नु चाहिँ हाम्रो लागि जरुरी छ, जरुरी छ। त प्रभुले दिनुहुने धनमा चाहिँ कहिले पनि दुःख जोडेको हुँदैन, कहिले दुःख जोडेको हुँदैन प्रभुले दिनुहुने धनमा। कतिजना मान्छेले धन दिन्छ है, धन दिन्छ अनि त्यसको पुरा कुरा गर्ने आदत हुन्छ, अब त्यही नै दुःख जोडेको कुरा पनि होइन, यो मैले फलानालाई यो दिएको त्यति दिएको त्यसरी भन्छ नि, मान्छेको स्वभाव त्यसो, एउटा न एउटा डोरी बाँधिरहेको हुन्छ है। तर परमेश्वरले दिनु लाउनु हुन्छ नि, त्यसमा कुनै किसिमको मान्छेले लिने क्रेडिट नै हुँदैन, क्रेडिट नै हुँदैन। या त परमेश्वरले दिनु लाएर त्यो मान्छेले धन थाप्छ भने उसको जीवनमा घमण्ड पनि आउँदैन त्यो धनले, किन परमेश्वरले दिनुभएको धनमा चाहिँ दुःख जोडेको हुँदैन, कहिले दुःख जोडेको हुँदैन याद राख्नुहोस् परमेश्वरले। सो त्यसले गर्दाखेरि हाम्रो कहीँ हात हाल्नु, कहीँ हात बढाउनु, कहीँ हामीले त्यो गर्दैछ भने चाहिँ पहिला सोच्नुपर्छ कि यो परमेश्वरले दिनुभएको हो कि होइन, वा यो रगत रगतको पैसा पो हो कि, ब्लड मनी पो हो कि। ब्लड मनी भनेको छ नि युजको धनलाई, के भनेको छ, यो रगतको पैसा राख्न हामीलाई असल छैन, उचित छैन भनेको छ। रगतको पैसाले के किनेको छ, च्यान च्यान घारी किनेको छ, लास गाड्ने ठाउँ किनेको छ। रगतको पैसाले चाहिँ जहिले पनि मान्छेले नि लास गाड्ने ठाउँ मात्रै किन्छ, उसले सम्झिरहेको हुन्छ यो मेरो महल बनाउने ठाउँ भनेर, तर त्यो ठाउँमा उसको लास गाडिन्छ, त्यो त्यो उसको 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 लास गाड्नुलाई तयारी हुने ठाउँहरू हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ अब यो थर्ड अफर सैतानले लिएर आउँछ, अनि सैतानले लिएर आएको थर्ड अफरमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि फिक्री जोडेको हुन्छ। अब हेर्ने सैतानले धन ल्याउँछ नि, अब प्रभुले दिनुहुने धनमा चाहिँ के छैन अरे, फिक्री छैन, प्रभुले दिनुहुने धनमा दुःख छैन, सरोज छैन भने दि एड नो सरोज भन्ने छ त्यसो। तर अब सैतानले दिन्छ नि धन, त्योसँग चाहिँ के हुन्छ, अब दुःख जोडेको हुन्छ, दुःख जोडेको हुन्छ। अनि अब त्यो धनले चाहिँ त्यो मान्छेलाई के बनाउँछ, दुखित बनाउँछ, दुखित बनाउँछ। हामीले लुकाको किताब 12 अध्यायको उखानलाई सधैँ सिकेका छौँ, त्यहाँ चाहिँ एउटा मान्छेको खेतमा प्रशस्त अन्न भयो, प्रशस्त अन्न भयो, अनि त्यो फसल पाक्दाखेरि चाहिँ उसले के भन्यो,
उसले चाहिँ सानो पुरानो पुरानो सानो तिनो भकारीहरू भत्काएर ठुल्ठुलो बनायो। अनि उसले भन्यो, लु अब बसेर प्रशस्तसँग खा तँलाई जिन्दगीभरि पुग्नेछ। सो त्यो जुन चाहिँ उसकोमा आयो नि विचार है, त्यो त्यो उब्जनी त प्रभुले नै दिनु भएको थियो है, त्यो फसल पनि प्रभुले दिनु भएको थियो। तर त्यो जुन चाहिँ धन बढ्दाखेरि उसकोमा जुन लालच आयो नि, त्यो विचार चाहिँ परमेश्वरले दिनुभएको थिएन थिएन। अब भजन सङ्ग्रहमा हामीले पढेको छौँ, परमेश्वरले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु कि शक्ति चाहिँ कसको हो, परमेश्वरको नै हो। त्यो भजन सङ्ग्रह 63 हो कि 62 भनेको छ, 62 11 भनेको छ है। इनफ्याक्ट माथिदेखि नै पढौँ, 10 नै पढौँ। अत्याचारमा भरोसा नगर र डकैती गर्नमा अभिमान नगर। मैले भने नि संसारले दिएको धनमा चाहिँ जहिले पनि अत्याचार हुन्छ, संसारले दिएको धनमा चाहिँ जहिले पनि डकैती हुन्छ है। यो गर्दैन म तिमीलाई कमिसन दिन्छु, अब के भयो कमिसन त उसले आफ्नै खल्तीबाट त दिँदैन, कमिसन त के हुन्छ त्यसलाई नै मारेर दिन्छ। सो के भयो, या त एउटा कुनै गरिबको रोटी छिनिन्छ होइन, अल्टिमेटली को मिचिन्छ, गरिब नै मिचिन्छ नि त है। त्यसलाई त काम चाहिरहेको छ, त्यसलाई त अब रोटी चाहिरहेको छ। अब त्यो त्यो एउटा त्यसको फेयर वेजमा गर्ने के भन्छ, त्यो एउटा ठेकेदारले आएर तँलाई म यति दिन्छु भर्सेस है, त्यसलाई त रोटी चाहिरहेको छ नि, अनि त्यसले हुन्छ भन्छ नि। तर त्यसको आँसु त लाग्यो नि त्यहाँ है, त्यो खिन्न भएको कुरा त लाग्यो नि त। यद्यपि त्यो हुँदैन होला खिन्न, तर भन्ने त्यो त्यो सबै कुरा चाहिँ परमेश्वरको अगाडि चाहिँ जान्छ गोज। त्यसले गर्दाखेरि हामीले नि बरुभन्दा गरिब छ भने तपाईँले अलिकति बेसी नै दिनुहोस्, अलिकति एक्स्ट्रा माइल नै जाइदिनुहोस्, केही हुँदैन केही हुँदैन। तर हामीले मान्छेलाई अल्छे बनाउनु भनेको होइन, हामीले मान्छेलाई आशा गर्ने बनाउनु पनि भनेको होइन, तर हाम्रोपट्टिबाट गर्दै गर्दाखेरि हामी जहिले पनि याद राखौँ कि उसको चाहिँ काहीँ पनि नमिचियोस्, ऊ चाहिँ काहीँ पनि उसलाई उसलाई अन्याय नहोस्, किनभने त्यो चाहिँ परमेश्वरको अगाडि पुग्छ त्यो हिसाब चाहिँ। जसले गरिबलाई दिन्छ परमेश्वरलाई दिन्छ, परमेश्वरको अगाडि पुग्दो रहेछ हिसाब। जसले गरिबको घरलाई लुट्छ परमेश्वरले त्यसको घरलाई लुट्छु भन्नुभएको छ, परमेश्वरकै अगाडि पुग्दो रहेछ, त्यो पनि परमेश्वरको अगाडि पुग्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो त्यो कुरा हामीले सिक्नुपर्छ हाम्रो जीवनमा, वचनले हामीलाई सिकाएको छ। त कमिसन लिने, घुस खाने है, कुनै केसलाई अलिकति हेराफेरी गरेर माथि तल गरेर एक्स्ट्रा बिलिङ गर्ने है, कसैलाई प्रलोभनमा पार्ने, प्रलोभनबाट पारेर आएको धनहरू, त्यो सबै चाहिँ सैतानीको, डिमोनीको, परमेश्वरबाट आएको होइन। त्यो चाहिँ डोन्ट थिङ्क तिमी आज ठुलो ओहदामा छौ होला, तिमी अख्तियारको ठाउँमा छ होला, तिमीले देशलाई चलाउने ठाउँमा छ होला, तर अन्याय गरेर लुटेर कमिसन खाएर पर्सेन्टेज खाएर आएको धन चाहिँ परमेश्वरबाट कतै होइन। डोन्ट बी डिसिभ्ड, त्यो धनले चाहिँ तिमीलाई नरकुण्डको आगोमा पुर्याउँछ। रिमेम्बर, याद राख्नुहोस् त्यो कुरालाई, त्यो धनले चाहिँ नरकुण्डको आगोमा पुर्याउँछ सिधै, त्यो आगोबाट कसले पनि बचाउनु सक्दैन, त्यो धनले बचाउनु सक्दैन, बचाउन सक्दैन। बाइबलमा लेखेको छ एउटा मान्छेले चाहिँ धनलाई चाहिँ आफ्नो शक्तिशाली सहर सम्झिन्छ अरे, ठुलो पर्खाल भएको छ, तर आपतको दिनमा त्यो चाहिँ काम लाग्दैन भनेको छ। डे अफ जजमेन्ट हो त्यो आपतको दिन चाहिँ नि, त्यो चाहिँ उसको केही पनि काम लाग्दैन। सो डोन्ट थिङ्क, नसोच कि यो चाहिँ मेरो पर्खाल हो भनेर, नसोच मेरोमा यति ब्यालेन्स छ, केही न केही हो त्यो कागजमा त्यो एक दिन, अहिले पो हामी त्यस त्यो कागजको भ्याल्यु छ, तर यो आँखा बन्द भएपछि नि पृथ्वीमा त्यसको केही पनि मूल्य छैन। मरेको मान्छेको मान्छेलाई तपाईँले पैसाको थाकमाथि राखिदिनुहोस् न, जिउँदो हुन्छ हुँदैन? सुनको थाकमाथि राख्नुहोस् त, जिउँदो हुन्छ हुँदैन? हिराको हिराको पोखरीभित्र हालिदिनुहोस् न, जिउँदो हुन्छ हुँदैन? केही पनि हुँदैन, किनभने उसको धनले बचाउनु सक्दैन, बचाउनु हुने चाहिँ प्रभु हुनुहुन्छ। त कहिले पनि हामीले अत्याचारमा भरोसा गर्नु हुँदैन, कहिले नेभर, किनभने डग्यौ नि कसैलाई ठग्यौ नि भयङ्कर लाग्छ। अत्याचारमा भरोसा नगर,
र डकैती गर्नमा अभिमान नगर. मैले क्या ठगिदिए नि, मैले क्या लडाइदिए नि, मैले क्या कमिसन कमाए नि भनेर भन्दैछ. डकैती गर्नमा घमन्ड नगर. तपाईँ व्यवसाय गर्नुहुँदैछ, बिजनेस गर्नुहुँदैछ, तपाईँ सर्भिस प्रोभाइडर हो, चार्ज फर यर सर्भिस, चार्ज फर यर सर्भिस, तपाईँको सर्भिसलाई चार्ज गर्नुहोस्. त्यो तपाईँको फेयर वेज हो. तपाईँले 100 रुपियाँको चिज सायद तपाईँले 150 बेच्नुहुन्छ होला. त्यो तपाईँको त्यसमा तपाईँको सर्भिस छ, हाउस रेन्ट छ, के छ, ठिकै छ त्यो. तर नि तपाईँले 100 रुपियाँको चिज चाहिँ तपाईँले 100 रुपियाँको चिज तपाईँले सप्लाई गर्नु छ भने तपाईँले त्यो अर्को गलत चिजलाई सप्लाई नगर्नुहोस्. रङ हो त्यो, गलत हो. तपाईँको सर्भिस चार्ज छ नि, किन पाउँदैन? होइन, सरकारमा एक दिनको काम गर्दाखेरि सर्भिस चार्ज पाउँछ नि त. तर हामीले अत्याचार गर्नु हुँदैन, डकैतीमा चाहिँ हामीले भरोसा पर्नु हुँदैन. तपाईँ कन्ट्राक्टर हो, तपाईँ बिल्डर हो, सही काम गर्नुहोस्, सही कुरालाई निर्माण गर्नुहोस्, सही कुरालाई बनाउनुहोस्. तपाईँ टिचर हो, तपाईँ डक्टर हो, तपाईँ इन्जिनियर हो, तपाईँले सही काम गर्नुहोस्. एउटा गरिबलाई साह्रो परिरहेको छ भने मद्दत गर्नुहोस्, गो एन्ड हेल्प. किनभने त्यो हिसाब सिधै प्रभुको अगाडि पुग्छ. गो एन्ड हेल्प जोयफुल्ली सुनिदिनुहोस्. तपाईँ ठुलो ओहदामा अफिसर हो, ठुलो अफिसर हो, सुनिदिनुहोस् गरिब मान्छेको कुरालाई. तपाईँको एन्डबाट के हुनसक्छ गरिदिनुहोस् है. त्यस्तो प्रावधान छैन भने पनि तपाईँभित्र भएको क्षमतालाई तेरोमा छ भने अर्को मान्छेलाई नभन भोलि आऊ भनिकन तेरोमा गर्न सक्ने क्षमता छ नि. गर भनेर वचनले भनेको छ. सो त्यो क्षमतामा तपाईँलाई प्रभुले माथि पुर्याउनु भएको छ भने रिमेम्बर यु हेभ टु डु इट. किनभने त्यो मान्छेलाई त्यो तपाईँको कोठामा आउँदै गर्दाखेरि प्रभुले देख्नु भएको थियो, देख्नु भएको थियो. अनि त्यो चाहिँ सबै रिकर्डेड हुन्छ. सबै मान्छेलाई देखाउनलाई नगर्नुहोस्, नगर्नुहोस्, तर परमेश्वरलाई देखाउनलाई चाहिँ गर्नुहोस्. परमेश्वरको अगाडि चाहिँ देख्नुपर्छ. तिमीले के भनेको छ, तिमीहरूको पिता गुप्तमा हुनुहुने पिताले चाहिँ तिमीहरूको कामलाई देख्नुहुनेछ भनेको छ. त्यो चाहिँ देख्नुपर्छ पिता परमेश्वरले चाहिँ. मेरो छोराले गर्यो मेरो कुरा. तर कतिजना मान्छे त त्यो ठुलो उच्च ओहदामा पुग्यो भने घमण्डी, इगोइस्टिक, उसलाई केही पनि भन्नु नपाउने, केही पनि भन्नु नसक्ने, अनएप्रोचेबल बनिन्छ. अनएप्रोचेबल चाहिँ परमेश्वर हुनुहुन्छ, जो चाहिँ ज्योतिमा बस्नुहुन्छ. हाम्रो घमण्डमा, अन्धारामा हामी अनएप्रोचेबल हुनु हुँदैन. अनएप्रोचेबल चाहिँ प्रभु मात्रै हुनुहुन्छ. तर कोही कोही बेला मान्छेहरू त्यस्तो हुन्छ, गर्नै छोड्छ त्यहाँदेखि त. त्यही साह्रो घमण्डी, उसलाई जय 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 गाउने मान्छेहरू वरिपरि चाहिन्छ. बाइबलले भन्दैछ, अत्याचारमा भरोसा नगर, डकैती गर्नमा अभिमान नगर, धन सम्पत्ति बढ्यो भने त्यसमा मन नलगाऊ. धन सम्पत्ति बढ्ने कुरा रहेछ नि त, तर भए पनि त्यसमा मन नलगाउनु अरे. धन बढ्यो, पैसा बढ्यो, मेरो कति बढ्यो, त्यसमा मन नलगाउनु अरे. बाइबल भन्छ उच्चप्रति मन नलगाऊ, तर नम्र कुराहरूतर्फ झुक भनेर बताएको छ हामीलाई रोमीको किताब 12 अध्यायमा. हामीले नम्र कुराहरूतर्फ झुक्नु भनेर सिकाउनु भएको छ. सो धन बढ्छ नि, धन बढ्छ, धन त बढ्ने घट्ने कुराहरू हो, तर हामी त्यसमा कहिले पनि मन लगाउनु हुँदैन. है, मेरो यति धन छ, मेरो यति प्रपर्टी छ, मैले यति किने, मैले यति गरेँ. कतिजना मान्छेको त्यही मात्रै गीत गाइरहेको हुन्छ. त्यो चाहिँ के हो है, त्यो चाहिँ कुन चाहिँ मालिकको सेवा गर्दैछ त्यही हो नि त है. त्यसकै त गीत गाउँछ. हामी प्रभुको सेवा गर्दैछौँ भने प्रभुकै गीत गाउँछौँ, धनको सेवा गर्यो भने धनकै गीत गाउँछौँ. सो बाइबलले यहाँ वचनमा हामीलाई भन्दैछ, तिमीले चाहिँ धन बढ्यो भने त्यसमा मन नलगाऊ. परमप्रभुले एकपल्ट भन्नुभएको छ, मैले दुईपल्ट सुनेको छु कि शक्ति चाहिँ परमप्रभुको हो. हेर्नुहोस् है, शक्ति चाहिँ नि परमप्रभुको हो, शक्ति चाहिँ धनको होइन. सैतानले चाहिँ मान्छेलाई नि गौरव दिन सक्छ, पृथ्वीको राज्यहरू दिन सक्छ, तर शक्ति चाहिँ नि कसको हो, परमप्रभुको. अझै पनि पृथ्वीको राजाहरूको मालिक चाहिँ को हुनुहुन्छ, येशु ख्रीष्टै हुनुहुन्छ. एउटा मान्छेलाई खसाल दिनु पर्यो भने एउटा एउटा राजालाई यस्तो कुरा बोल्नु लगाइदिन्छ कि उसको एउटा बोलीले गर्दा सबैले उसलाई घृणा गर्न थाल्छ.
प्रभुले नि एउटा मान्छेलाई खसानी दिनु पर्यो भने उसको मुखबाट एउटा यस्तो शब्द निस्किन्छ पुग्यो त्यहाँदेखि त्यो त्यो एउटा शब्दले गर्दाखेरि उसलाई कसैले नजित्ने कसैले हराउनु नसक्ने कसैले तर मुखबाट एउटा शब्द निस्क्यो नि फुस्सै निस्क्यो सकिएको त्यहाँदेखि यहाँ पुग्छ माथिदेखि तल हुन्छ रकेट डाइभिङ हुन्छ तल तल उल्टा उल्टा जब मान्छे पनि घमण्डी हुन्छ नि उसले अहङ्कारको शब्दहरू निस्किन्छ जब नबुकदनेस्सर घमण्डी भयो नि उसले भने मैले बनाएको महल जसै मुखबाट निस्क्यो मात्रै के भयो ऊ खस्यो पशु भयो ऊ त पशु पो भयो उसलाई चिनेन म यस्तो महलभित्र आएको त एउटा एनिमल पो बसिरहेको छ सबै पहिला राजाको महलभित्र कहाँबाट छिर्यो यो पशु यत्रो नङ्ग्रा भएको कहिले नदेखेको पशु लगेर के गरिदियो बाहिर जङ्गलमा छोडिदियो म राजा हो राजा के गरेको तिमीहरूले ईश्वर पनि के चिन्दै चिन्दैन प्रभुले नि क्यान चेन्ज मान्छेलाई नि त्यसरी एक सेकेन्डमा चेन्ज गरिदिन सक्नुहुन्छ एक सेकेन्डमा बाइबलमा थुप्रो घटना देख्छ जहाँ चाहिँ नि परमेश्वरले राजाहरूलाई खसालिदिनु भएको छ हामी पनि राजै सम्झिन्छौँ नि आफैलाई कोही कोही बेला है देशको राजा नभए पनि आफ्नै घरको त राजै भइरहेको हुन्छ नि हामी राजा भइरहेको हुन्छ राजा राजकुमारी राजकुमार है के भइरहेको हुन्छ अन्त एकदम दौ दाइन डुएस्ट हो यसरी बोल्नु पर्ला जतिकै हुन्छ कतिजनासँग सो तर परमेश्वरले खसाल्नुहुन्छ परमेश्वर नि खसालिदिनु भयो नबुकदनेस्सरलाई खसालिदिनु भयो जब पनि मान्छेको जीवनमा अहङ्कार आउँछ नि घर छ यहाँ बाइबलले भन्दैछ परमेश्वरले एकपल्ट भन्नुभएको छ मैले दुईपल्ट सुनेको छु त्यो कुरा यति साह्रो मैले ध्यान दिएर सुने त्यो चाहिँ म भित्र गुन्ज्यो गुन्ज्यो इको भयो त्यो कुरा चाहिँ इको माइक्रोफोनमा इको छ भने एउटा शब्द बोल्यो भने यस्तो इको भएर आउँछ नि घरिघरि है त्यस्तै एकपल्ट भन्नुभएको तर त्यो चाहिँ मेरो म भित्र गुन्ज्यो त्यो कुरा यति साह्रो गुन्ज्यो मैले फेरि सुने त्यो कुरा गुन्जेको गुन्जे कतिवटा कुरा हाम्रो कानमा गुन्जिन्छ नि हामीलाई त्यस्तो कुरा कसैले भनेको छ भने है निन्द्रै लाग्दैन नि जसले मलाई यसरी भन्यो हो त्यो चाहिँ प्रभुले भन्नुभएको कुरा गुन्जिने त्यो इको सिस्टम छ नि हाम्रो हाम्रो कानभित्रको परमेश्वरको आवाजको लागि मात्रै राख्नुपर्ने रहेछ इको भइरहन्छ राम्रो हुन्छ र मान्छेले भनेको कुरा चाहिँ इको भइरहन्छ हामीलाई यसले मलाई यस्तो भन्यो यस्तो पुच्चेले यत्रो नाथेले मलाई यस्तो यस्तो भन्यो हामी कस्तो घमण्डी छौँ तर उसले भन्नुहोस् प्रभुले भन्नुभएको कुरा चाहिँ मैले दुईपल्ट सुने कि शक्ति चाहिँ कसको अरे परमप्रभुको हेर्नुहोस् है शक्ति चाहिँ नि नानी याद गर्नुपर्छ भाइ बहिनी हो परमप्रभुको शक्ति हाम्रो होइन अहिले हामीलाई म बलियो छु जस्तो लाग्छ नि एउटा नसा अलिकति यहाँ ब्रेनको भनेको एकपट्टिको अर्नर सोरेर हात खुट्टादेखि लिएर सबै सोरिन्छ चल्नै नचल्ने हुन्छ एउटा एउटा दिमागको नि एउटा ब्रेनको नसा अलिकति बाङ्गियो चेप्ट्यो भने नै है त्यहाँदेखि के हुन्छ स्वर पनि हराउँछ हात खुट्टा पनि यत्तिकै बाङ्गो हुन्छ त्यत्तिकै के हुन्छ एउटा एउटा नसा चेप्टेको मात्रै हो एउटा कहाँको न्युरोन के भयो कहाँ प्रब्लम भयो एउटा सिग्नलमा अन्त अघि त कस्तो शक्तिशाली थियो कस्तो शक्तिशाली थियो त्यो शक्ति त के भयो भारी पो हुन्छ त्यहाँदेखि उसको लागि त्यो शक्ति उसको लागि भारी हुन्छ आफ्नै जीव पनि भारी हुन्छ साह्रो हुन्छ सो शैतानले चाहिँ जहिले पनि हामीलाई के सम्झाउँछ भने नि म शक्ति दिन्छु तिमीलाई म शक्ति दिन्छु धन तिम्रो शक्ति हो द पावर अफ वेल्थ पैसाको शक्ति हामीले देखाउनु पर्छ मान्छेहरूलाई त्यस्तो खालको भाषण दियो भने सुन्नु मनपर्छ पैसाको शक्ति अनि के भयो यस पैसाको शक्ति अँ पैसाको शक्ति यस्तो गर्नुपर्छ अब यस्तो खालके जाल बुन्नुपर्छ नेटवर्क बनाउनुपर्छ अँ जाल बुन्नुपर्छ जाल अनि बिचरा ककसको घरहरू उजाडिँदैछ नाश हुँदैछ थाहै छैन मतलब छैन उसलाई के बुझेको छ पैसाको शक्ति मात्रै चाहिएको छ
पैसाको शक्ति मात्रै कतिजना मान्छे नि आज त्यसरी फल्स कुराहरूमा परिरहेको छ परिरहेको छ सो जब पनि सैतानले मान्छेलाई केही दिन्छ सैतानले दिनु सक्दैन होइन सैतानले दिनु सक्छ सैतानले दिन सक्छ अनि यीशु ख्रीष्टहरूलाई त्यसले च्यालेन्ज गर्यो तपाईँले मलाई ढोग्नु भने म दिइहाल्छु तर सैतानले दिएको कुरा प्रभुले थाप्नु भएन तर के हुन्छ वाट ह्यापन्स जब हामीले सैतानले दिएको कुरालाई थाप्छौँ के चाहिँ हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ त्यसको सम्बन्ध तपाईँसँग विकास हुन्छ किनभने बाइबलमा लेखेको छ दोस्रो पत्रुस 3:2:19 पदमा लेखेको छ जुन कुराले मानिसलाई जित्दछ मानिस त्यसको के बनिन्छ दास बनिन्छ अब एउटा सम्बन्ध विकास भयो त्यो मालिक भयो तपाईँ दास बन्यो यद्यपि त्यो देख्दैन त्यसले कहिले पनि आएर भन्दैन म मालिक हो भन्दैन तर तपाईँ दास चाहिँ हुनु भएको हुन्छ त्यसले कहिले पनि भन्दैन है म मालिक हो त चाहिँ दास हो भन्दैन तर तपाईँ दास भइहाल्नु भयो किनभने बाहिर यसो भनेर लेखेको छ ऋण लिने मान्छे चाहिँ ऋण दिनेको के हुन्छ दास हुन्छ भन्ने छ जुन चाहिँ मान्छेले ऋण लिन्छ अरे नि कसैकोबाट तपाईँले कसैकोबाट ऋण लिनुभयो तपाईँ त्यो ऋण लिने मान्छेको त्यो दास भइहाल्छ चाहोस् या नचाहोस् तपाईँ त्यसको दास हुन्छ किनभने तपाईँले उसकोबाट के लिनु भएको छ ऋण लिनु भएको छ अन्त बाहिर त्यसै नै एक हित प्रदेशमा ऋण लिने मानिस चाहिँ ऋण दिनेको दास हुन्छ 22 हित प्रदेश 22:7 हेर्नुहोस् हेर्नुहोस् है अब त्यो सैतनबाट थाप्ने बित्तिकै किन चाहिँ त्यसले हामीलाई झुट्न चाहन्छ केले त्यसले लियोस् भन्न चाहन्छ भन्दाखेरि चाहिँ हित प्रदेश 22:7 पढौँ यसो भनेर लेखेको छ धनीले गरिबमाथि प्रभुत्व गर्छ र साहुको चाकारी आसामी हुन्छ आसामी भनेको चाहिँ ऋण लिने भनेको सो के भयो ऋण लियो नि सैतनकोबाट लियो नि त्यो सैतनको के भनिन्छ दास भनिन्छ प्रभुले के भन्नुभयो यौनाको किताब 14:30 म अब तिमीहरूसँग धेरै कुरा गर्ने छुइनँ म तिमीहरूसँग धेरै कुरा गर्ने छैन म गएपछि संसारको शासक आउँछ तर त्यसको चाहिँ मसँग केही पनि छैन सो यो ठाउँमा नि यीशु ख्रीष्टले त्यसले केही दिनु खोजेको थियो संसारको शासकले प्रभुले के गर्नुभयो है परमेश्वर बाहेकहरू कसैको अगाडि ननिहोर्नु प्रभुको वचनले भनेको छ हट सैतान भन्यो त्यहाँदेखि चाहिँ सैतान हटेर गयो निहुराउनु चाहिन्छ भाइ बहिनीहरू तिमीहरूले उच्च शिक्षाहरू हासिल गर्दैछौ अहिले हामी नम्र छौँ तर एक दिन शक्ति आउँछ नि हातमा शक्ति आएको दिन नि मान्छेको चरित्र खास चास हुन्छ शक्ति नआएर मात्रै हो अहिले हामी हाम्रो नम्रता नि कम्प्लिट डेफिनेसनमा पुगेको छैन हाम्रो ह्युमिलिटीको कम्प्लिट डेफिनेसन कम्प्लिट भएको छैन डोन्ट थिङ्क कि मेरो न्यु ह्युमिलिटीको डेफिनेसन कम्प्लिट भयो कतिजना मान्छेको कला आउँछ नि कला भइगयो सकिएको भारी शक्ति हो नि त्यो पनि उसले केही कुरालाई कन्ट्रोल गर्नु थाल्छ नि भारी पुगिहाल्छ त्यहाँदेखि के हुन्छ उसको इगो धमास नसुन्ने नटेर्ने इगोमा लागिहालेको किन किनभने शक्ति चाहिँ उसले उसको सम्झिरहेको छ हाम्रो ह्युमिलिटीको ट्रु टेस्ट चाहिँ नि कहाँ हुन्छ भने नि जब हाम्रो हातमा शक्ति आउँछ नि त्यति बेला हामी कसरी रियाक्ट गर्छौँ त्यति बेला चाहिँ कसरी चाहिँ हामी प्रतिक्रिया देखाउँछौँ प्रभुले शक्तिशाली हुनुहुन्थ्यो तर उहाँले एउटा निगालोलाई पनि हाँस्नु भएन उहाँ हिँड्नु हुँदाखेरि मान्छे भूतहरू लागेकोहरू के हुन्थ्यो चिच्चाउँदै आउँथ्यो भूतहरू निस्किन्थ्यो मान्छेहरू निको हुन्थ्यो उहाँले रोटी खुवाउन सक्नुहुन्थ्यो मान्छेलाई पानीमाथि हिँड्न सक्नुहुन्थ्यो मरेकोलाई जिउँदो बनाउनु उहाँ जस्तो शक्तिशाली को हुनुहुन्छ कोही पनि हुनुहुन्न तर हामी कहिले पनि उहाँको नम्रतामा केही फरक आएको देख्यौँ अँ देखेन बाइबलमा के भनेको छ उहाँले नुहेको निगालोलाई पनि के गर्नु भएन भाँच्नु भएन ढिप ढिप हुँदै गरेको ढिप्रीलाई पनि उहाँले
निभाउनु भएन. कतिपल्ट चाहिँ मान्छेकोमा शक्ति आउँछ नि, यहाँदेखि शोषकको बेहोरा भइहाल्छ, उसकोमा एब्युजर हुन्छ, या त ऊ घमण्डी हुन्छ, नटेर्ने डिड भइहाल्छ, डिड भइहाल्छ. त्यो एकदम गाह्रो बेहोरा हो. एउटा मान्छेले जाने नि केही कुरा, अब जाने उसले, ऊ पावरफुल हो नि जानेको मान्छे त, तर त्यहाँदेखि उसलाई इन्स्ट्रक्सन दियो यो गरौँ त्यो गरौँ, अह पटक्कै सुन्दैन. डेन्जरस सिम्टम हो त्यो, चेन्ज गर्नुपर्छ त्यस्तो सिम्टम्सहरूलाई. हाम्रो लाइफमा नि यो छ भने चाहिँ नि होइन कि त्यसले गर्दा छ, होइन हामीले चेन्ज गर्नुपर्छ. यदि त्यो बेहोरा मेरोमा छ भने आई हेभ टु चेन्ज, मैले चेन्ज गर्नुपर्छ. किन? शक्ति कसको हो? परमेश्वरको हो. शक्ति चाहिँ परमेश्वरको, तर त्यो कुरामा तिमीलाई परमेश्वरले पार्टिसिपेट गर्न दिनु भएको छ. किन? किनभने त्यो काम पुरा गर्नुपर्नेछ. तर म चाहिँ सम्झिन्छु शक्ति चाहिँ मेरो हो, यो शक्ति चाहिँ इन्डिपेन्डेन्ट छ मेरो हो भनेको. हेर्नुहोस् दाउदले भन्दैछ शक्ति चाहिँ परमप्रभुको हो. तिमीहरूको हातमा तिमीहरूले जुन जुन सिपहरू पाएको छ नि, योग्यता क्षमता पाएको छ नि, है, मैले पाएको छु, तपाईँहरूले सबैले पाउनु भएको छ. याद राखौँ हामीले एउटा कुरालाई, शक्ति चाहिँ परमेश्वरको हो, परमेश्वरको हो. यो मैले चलाइनँ भने नि मैले मैसँग घमण्डी भयो भने प्रभुले खोसाउनुहुन्छ, अर्कोलाई दिनुहुन्छ. शक्ति चाहिँ नि वरदान होइन, फेरि शक्ति चाहिँ परमप्रभुको हो. सुन्नुहोस् है, शक्ति चाहिँ परमप्रभुको हो. त्यो शक्तिलाई चाहिँ प्रभुले खोसाएर फेरि अर्कोलाई दिनुहुन्छ. साउललाई राजा बनाएको थियो नि, राजाको शक्ति दिएको थियो, सही काम गर्यो गरेन, कसलाई दियो? दाउदलाई दियो त प्रभुले. अन्त साउललाई लागेको थियो कि ऊ जस्तो राजा कोही पनि हुँदैन इतिहासमा, अर्को राजा हुनै सक्दैन इजरायलमा सम्झेको थियो उसले. अन्त त अर्को राजा उल्टो भन्दाखेरि मैले मार्ने कोसिस गरेको छ, तर नि प्रभुले खोसाएर अर्कोलाई दिनुहुन्छ है. शक्ति र वरदानको पनि हामीले बुझ्नुपर्छ है कुरालाई अलिकति. वरदान चाहिँ प्रभुले खोसाउनुहुन्न, त्यहाँदेखि त्यो वरदानलाई लिएर तिम्रोमा भएको योग्यताले लगाएर तिमी घमण्डी काम गर्न सक्छौ, परमेश्वरको कुरालाई विरोध गर्न सक्छौ, परमेश्वरको कुरालाई रोक्नु सक्छौ, सैतानलाई आफ्नो सोल बेच्न सक्छौ, के सक्छौ सक्छौ. तर यट जेसुकै होस्, शक्ति चाहिँ परमप्रभुको, परमप्रभुको हो. त्यसले गर्दाखेरि नि आज तिमी कलाकार छौ, सुन नानीहरू, तिम्रो ट्यालेन्टेड छौ भने घमण्ड नगर्नु, नगर्नु. शक्ति परमप्रभुको हो. त्यो नि तिमीले गरेनौ, प्रभुको काम सुस्तसँग गर्छौ, तिमी अड्कनुहुन्छ भने प्रभुले रिमुभ गरिदिनुहुन्छ, ड्यु टाइममा हटाइदिनुहुन्छ. अनि के हुन्छ? प्रभुले हटाइदिनुहुन्छ अनि के हुन्छ? अर्को आउँछ, अर्को आउँछ. हामी लाग्छ नि म जस्तो कोही छैन भनेकन, प्रभु जस्तो चाहिँ कोही पनि छैन. देयर इज नो वान लाइक गड. तर हामीभन्दा भयङ्करहरू हुनसक्छ. दाउद एउटा गोठालो छ नि, पत्याएकै छैन, यो गोठालोले के नाप्छ? यो भेडा बाख्रा हेर्नेले के नाप्छ? के को राज्य यसले, के को देश चलाउँछ? तर दाउद माइटी किङ भयो, माइटी किङ भयो. प्रभुले तलको शून्यलाई पनि उठाउन सक्नुहुन्छ. त आज तिमीलाई एउटा ठाउँमा उठाउनु भएको छ र तिमीले त्यो शक्तिलाई होल्ड गर्दैछौ भने नि, तिम्रो घमण्डले, तिम्रो मूर्खताले तिमीले परमेश्वरको कामलाई बाधा गर्नु हुँदैन. तर त्यो शक्तिको सही उपयोग हुन दिनुपर्छ. होइन भने चाहिँ एक दिन के हुन्छ? हट्छ. हामीले सम्झिन्छ नि, आ म इन्भिजिबल, अब त मैले जान्ने सबै मलाई नबुझाए पनि हुन्छ. प्रभुले कस्तो कस्तो जान्ने जान्ने कस्तो कस्तो कुराहरूलाई इन्भ्यालिड बनाइदिन सक्नुहुन्छ, कस्तो कस्तो कुराहरूलाई. टेक्नोलोजी हेर्नुहोस् न, संसारमा उदाहरणको लागि टेक्नोलोजीहरू कस्तो कस्तो. पहिला गोरु गाडी बनाउँदाखेरि गोरु गाडी त संसारको सबैभन्दा भयङ्कर हो जस्तो लागेको थियो त्यो मान्छेलाई. तर आज टेक्नोलोजीकै फिल्डमा हेऱ्यो भने फ्लाइङ कार निस्क्यो, उड्ने गाडी निस्क्यो. अहिले उड्ने गाडीलाई सम्झिरहेको छ, यो केही पनि हामी जस्तो भयङ्कर कोही होइन. एक दिन त्योभन्दा अर्को के कुरा निस्किन्छ? संसारमा त त्यस्तो छ, संसारमा त त्यस्तो छ. भनेर परमेश्वरको राज्यमा झन् के छ? एडभान्समेन्ट त के छ? संसारको एउटा एडभान्समेन्टले नि अर्को एडभान्समेन्टलाई मारिदिन्छ. पहिला हामीले प्रिन्टिङ, पहिला हाम्रो प्रिन्टिङ प्रेस कस्तो खालके थियो भन्दाखेरि चाहिँ अक्षरहरू जोड्नुपर्ने एक एकवटा
सिसाको अक्षर, सिसा लेटको ए लेखेको हुन्थ्यो, टुप्पोमा यत्रो एक इन्चीको अक्षर हुन्थ्यो मुनि खुट्टा, अनि माथि टुप्पोमा दुई तिन मिलिमिटरको अक्षर लेखेको हुन्थ्यो खोपेर, एबिसिडी अरे त्यो त्यो ल्याएर हाल्नुपर्ने, छाप्नुपर्ने, एक एकवटा अक्षर टाइपिङ हुँदैन थियो, त्यो जोड्नुपर्ने है, त्यति बेला कसकोमा बेसी त्यो लेटर्सहरू छ त्यो भयङ्कर हुन्थ्यो, किनभने त्यो लेटर्स राख्नुलाई ऱ्याक चाहिन्थ्यो है, त्यसलाई ह्यान्डल गर्नु म्यानेज गर्नु ठुलो कुरा थियो, त्यो र छाप्ने मेसिन कसकोमा छ भयङ्कर हुन्थ्यो। पछाडि एउटा कम्प्युटर आयो, एउटा बक्सा यत्रो सार्नु पऱ्यो बट्टा, कसैले पनि नपत्याएको है, त्यो बट्टाले के भयो त्यो सबै त्यो त्यो अक्षरहरू छ नि त्यो सिसामा लेखेको अक्षरहरू अहिले कहाँ छ, कहाँ छ, त्यसको भ्याल्यु नै हरायो, शून्य भयो। हामीलाई कोही कोही बेला लाग्छ नि ओ म त भयङ्कर भनेर नसोच्दा पनि हुन्छ हामीले है, टेक्नोलोजी चेन्ज हुँदाखेरि त मान्छे कहाँ पुग्दो रहेछ, त्यति बेलाको समयमा कस्तो कस्तो थियो, प्रिन्टिङ प्रेसहरू सबै बन्द भयो, टाकटुक बन्द भयो, टाकटुक बन्द भयो, किन एउटा बट्टाले चेन्ज गरिदियो, एउटा बट्टाले फर्स्ट कम्प्युटर, फर्स्ट कम्प्युटर पनि कति तला थियो अरे, एक तला हो कि दुई तला थियो अरे, आज त्योभन्दा शक्तिशाली यहाँ हातमा बोकिरहेको छ हामीले, त्योभन्दा शक्तिशाली चेन्ज भयो, चेन्ज टेक्नोलोजी मात्रै त्यस्तो हुन्छ भनेपछि त परमेश्वरको मान्छेले, परमेश्वरले बनाएको मान्छेले त्यस्तो सोच्नु सक्छ भने झन् परमेश्वरको ज्ञान त कति अगम छ, कति ठुलो छ, त्यसले गर्दा हामीले घमण्ड गर्नु हुँदैन। त्यो सैतानले नि जब केही कुरा दिन्छ त्योसँग चाहिँ फिक्री, घमण्ड, इगो, मै हुँ भन्ने कुरा हालिहाल्छ, त्यहाँदेखि चाहिँ त्यो मान्छे अनटिचेबल हुन्छ, सुन्नुहोस् है, सिकाउनु नसकिने हुन्छ, कस्तो नम्र भएर हिँड्थ्यो, तर दाउदलाई पनि भनेको छ नि, दाउदलाई पनि भनेको छ, साउललाई पनि भनेको छ यो कुरा, उनीहरू घमण्डी हुँदाखेरि साउललाई पनि भनेको छ, एउटा समय थियो जब तपाईँले आफैलाई केही पनि सम्झिँदैनथ्यो, सम्झिँदैनथ्यो, हाम्रो जीवनमा पनि त्यस्तो समयहरू आउँछ, तर उन्नतिको समयहरू आउँदाखेरि कोही कोही बेला हामी त्यो कुरालाई बिर्सिन्छौँ। त थर्ड परीक्षामा चाहिँ त्यसले जहिले पनि हाम्रो जीवनमा त्यो धनको अफरलाई लिएर आउँछ, तर त्यसले ल्याएको कुराहरूसँग फिक्री हुन्छ, डर हुन्छ, घमण्ड हुन्छ, विरोध हुन्छ, मै हुँ भन्ने कुरा हुन्छ, नसिकाउन सक्ने कुरा हुन्छ, अनकोअपरेटिभ हुन्छ, त्यहाँदेखि भनेको सुन्नै नसक्ने हुन्छ, साँप जस्तो बहिरा मात्रै हुन्छ, चङ्खो र साँप चाहिँ बहिरा छ नि त है, तर भेडा जस्तो सुन्ने हुँदैन, त्यहाँदेखि ढुकुर जस्तो सोझो हुँदैन, चेन्ज भयो उसको लाइफमा, एक एकवटा क्यारेक्टरमा मात्रै बस्नु थाल्छ, तर परमेश्वरले हामीलाई कम्प्लिटली ग्रो गरेको जानुहुन्छ। सो यो एउटा ठाउँलाई आज हामीले हेरेको छौँ, यो यो कुरालाई हामी अझै एक दुई दिन हेर्छौँ, फिक्री भन्ने कुरा चाहिँ कसरी चाहिँ संसारको कुरा र फिक्री जोडेको छ भन्ने कुरालाई हामी हेर्दै जान्छौँ। सो आज हामीले यो एउटा इन्टरप्रिटेसनलाई सिकेका छौँ, त्यो अफर त्यसले हाम्रो जीवनमा पनि ल्याउँछ, ल्याइ नै राखेको हुन्छ, हामीले चिन्यौँ भने हामीले सही डिसर्नमेन्ट हामी गर्न सक्छौँ। परमेश्वरको वचन पढाएर सुनाएमा आशिष गर्नुभएको होस्।